here, right? Voting machine. Yeah.
Gathering here, all the volunteers and those who are participating in the food festivals, please, my request you to have here for some time, and I would like to convey this. Thank you.
ಯಾಕುಂ ದಿಂದುತಶಾರ ಹಾರ ಧಬಲ ಯಾ ಶುಭ್ರ ವಸ್ತ್ರಾಭೃತ ಯಾ ಬೀಡ ಬರದ ಬಂಡಿತಕರ ಯಾ ಶ್ವೇತ ಪದ್ಮಾಸನ ಯಾ ಬ್ರಹ್ಮಾಚ್ಯುತ ಸಂಕರ ಪ್ರಭೃತಿ ಬಿರು ದೇವೈ ಸದಾ ವಂದಿತ ಸಾಮಾಂ ಪಾತು ಸರಸ್ವತಿ ಭಗವತಿ ನಿಶೇಷ ಜಾಡ್ಯಾಪ ಪಕ್ಕೈ ಪನಿ ಆಸಹಮೇ ಸರಸ್ವತಿ ಮಾತಾಕೋ ಘರ್ जसलाई विद्यालय नामले पनि चिनिन्छ विद्याकी अधिष्ठात्री देवी विद्याकी मात्र नभएर कला कौशल ज्ञान विज्ञानकी देवी पनि भनेर चिनिन्छ है ज्ञान विज्ञान एक आपसमा भिन्न देखिए तापनि एक अर्कासँग चाहिँ अन्तर्निहित छन् ज्ञान नभइकन विज्ञान प्राप्त हुँदैन विज्ञान नभइकन संसार यो सृष्टि यो चराचर जगत चाहिँ विश्वले देख्न सक्दैन विश्वमा आज जे जति उन्नति प्रगतिहरू भएका छन् ती पक्कै पनि ज्ञान विज्ञानका कारणले भएका हुन् तसर्थ आज यस एन्सलर एकेडेमीको प्राङ्गणमा हामीले चाहिँ बृहत् विज्ञान प्रदर्शनी जुन समारोह सञ्चालन गर्न गइरहेका छौँ त्यहाँ पाल्नुहुने तमाम सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु पक्कै पनि ज्ञान विज्ञानले गर्दाखेरि मानवको जीवनले सही अर्थ प्राप्त गर्दछ मानवको जीवनलाई चाहिँ सही बनाउनका लागि ज्ञान विज्ञानले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ ज्ञान विज्ञानलाई मानवको जीवनबाट चाहिँ हामीले छुट्याइदियो भनेदेखि त्यो जीवन अधुरो हुन्छ अपुरो हुन्छ त्यो जीवनले पूर्णता प्राप्त गर्न सक्दैन मानव जीवन ढुङ्गे युगदेखि अहिलेको आधुनिक वैज्ञानिक युगसम्म आइपुग्नका लागि विभिन्न विद्वानहरूले विभिन्न वैज्ञानिकहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको कुरा यहाँहरूलाई चाहिँ सर्वविदितै छ र त्यही वैज्ञानिक त्यही विद्वान व्यक्तिहरू चाहिँ निर्माण गर्नका लागि त्यही व्यक्तिहरू जसले चाहिँ मानव जीवनलाई सहज बनाओस् सरल बनाओस् सबैमा चाहिँ व्याप्त बनाइदियोस् संसारलाई चाहिँ साँघुरो बनाइदियोस् संसारलाई भातृत्वको भाइचाराको चाहिँ छाप छोड्न सफल होस् त्यही विज्ञान लाई चाहिँ हामी मूल विषयवस्तु मानेर आज यस एन्सलर एकेडेमीको प्राङ्गणमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नै विज्ञान सम्बद्ध बनाएका कुराहरू ज्ञान विज्ञानका कुराहरूलाई चाहिँ हामीले आज विशेष रूपमा विज्ञान प्रदर्शनीको रूपमा यहाँ उतार्ने चमर्को गरेका छौँ पक्कै पनि तपाईँहरूले त्यो दृश्य चाहिँ हेरिरहनु भएको छ ज्ञान विज्ञानले मात्र व्यक्तित्व विकास गर्न सक्दछ ज्ञान विज्ञानले मात्र संसारलाई एउटा सही छाप दिन सक्दछ आज हिजो अस्तिसम्म नास्तिक रूपमा हिजो अस्तिसम्म चाहिँ ईश्वरले नस्वीकारेको हिजो अस्तिसम्म झ्यालखानामा पलेका व्यक्तित्वहरू आज वैज्ञानिकका रूपमा चाहिँ संसार प्रसिद्ध भएका कुराहरू हामीले सुन्दै आइरहेका छौँ मान्दै आइरहेका छौँ तसर्थ ज्ञान विज्ञान यस्तो चिज हो जसले मानव जीवनलाई सार्थक बनाउँदछ पूर्णता प्राप्त गराउँदछ र त्यसैलाई मध्यनजर गर्दै एन्सलर एकेडेमीले पनि ज्ञान विज्ञानमा चाहिँ विद्यार्थीहरू पोख्त हुन् ती विद्यार्थी भाइ बहिनीहरूले केही नयाँ नौला कुराहरू चाहिँ सृजना गरेर यो संसार यो विश्वलाई चाहिँ देखाउन सकुन् आफ्नो सही छाप छोड्न सकुन् भनेर नै हामीले विशेष रूपमा यो बृहत् विज्ञान प्रदर्शनी चाहिँ आयोजना गरेका हौँ आजका विद्यार्थी भोलिका कर्णाधार भनेर मानिन्छ अर्थात् भोलि देश हाँक्ने भोलि संसार हाँक्ने भोलिका एउटा सबल सक्षम विद्वान भनेर आजका विद्यार्थी भाइ बहिनीहरू हुन् कसरी यो विश्वलाई चाहिँ आफ्नो हातमा लिने कसरी यो विश्वलाई आफ्नो अधीनमा लिने त्यो अभिभावक पक्कै पनि आजका विद्यार्थी भाइ बहिनीहरू आजका कलकलाउँदा साना विद्वानहरूको हातमा रहेको छ साना वैज्ञानिकहरूको हातमा रहेको छ तिनै साना पछि गएर भोलिका एउटा विश्व हाँक्ने विश्वलाई अचम्मित पार्ने विभिन्न सृजनाका स्रोतहरू मानिन्छन् तसर्थ यो विज्ञान प्रदर्शनीमा पाल्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू तपाईँहरूले देखिरहनु भएको छ दर्शक दीर्घामा पनि यहाँ थुप्रै विद्वानहरू वैज्ञानिकहरू जुन हाम्रै एस एन्सलर एकेडेमीका ससाना भाइ बहिनीहरू छन् उनीहरूले केही यो काठमाडौँ यो कोटेश्वर यो नेपाल यो विश्वलाई के कस्ता सामग्रीहरू बनाउँदाखेरि सरल हुन सक्छन् सहज हुन सक्दछ यो विश्व कसरी चाहिँ हामीहरूले चाहिँ एउटा आफ्नो हातमा लिन सक्दछौँ विश्वमा विभिन्न किसिमका उतार चढाव छन् विभिन्न किसिमका कार्यहरू छन् त्यसलाई कसरी चाहिँ हामीले राम्रो बनाउन सक्दछौँ
स्मार्ट सिटी त्यस्तै गरी स्मार्ट कोटेश्वर हैन त्यस्तै गरिकन यो पुरै नेपाल नै स्मार्ट कसरी बन्न सक्दछ त्यो अवधारणाहरू पक्कै पनि तपाईहरुले चाहिँ यहाँ हेर्दै गर्दाखेरि देख्न सक्नुहुनेछ विज्ञानले आज प्रत्येक ठाउँमा उद्योग कलकारखाना देखि लिएर शिक्षा अन्य व्यवसाय देखि लिएर सबै काममा चाहिँ विज्ञानले बनाएका रोबोटहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका छन् र ती रोबोटहरू पनि हाम्रा विद्यार्थी भाइबहिनीहरूले चाहिँ केही मात्रामा बनाएका छन् जसको विकसित रूप पक्कै पनि ती चाहिँ हाम्रा सम्पूर्ण मानव जीवनलाई चाहिँ सहज बनाइदिनेछ सरल बनाइदिनेछ तसर्थ अब म ढिलो नगरिकन यो विज्ञान बृहत विज्ञान प्रदर्शनी जुन एक्सएलआर एकेडेमीमा चाहिँ आयोजना हुन गइरहेको छ त्यहाँ पाल्नुहुने आदरणीय व्यक्तित्वहरूलाई चाहिँ म आसन ग्रहणको कार्यक्रमतर्फ चाहिँ लग्न चाहन्छु र आजको ज्ञान विज्ञानले गर्दाखेरि विश्व आज हाम्रो मुठीमा छ वैज्ञानिकहरूको मुठीमा रहेको छ आज हिजोसम्म अमेरिका अफ्रिका एकादेशको कथाको रूपमा रहेको थियो देश छ या छैन भन्ने रहेको थियो सात समुद्र पारी कुनै देश छन् या छैनन् भन्ने रहेको थियो त्यो कुरालाई सहज बनाउने काम त्यो कुरालाई चाहिँ एउटा भाइचारामा बदल्ने काम ज्ञान विज्ञानले गरेको छ र त्यस्तै गरिकन नेपालको नामलाई विश्वमा छरेर आफ्नो देश आफ्नो मातृभूमि आफ्नो कर्मभूमिलाई चाहिँ आफ्ना कला कौशलद्वारा चाहिँ विशेष रूपमा संसारभरिका व्यक्तित्वहरूले गुणगान गर्ने व्यक्तिलाई चाहिँ आज हामीले प्रमुख अतिथिको रूपमा चाहिँ यहाँ निमन्त्रणा गर्ने चाहिँ हामीले अवसर पाएका थियौँ र उहाँ यहाँ उपस्थित भइसक्नु भएको छ त्यसै हुनाले म ढिलो नगरिकन आजको यस बृहत विज्ञान प्रदर्शनीको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म्यागासेस पुरस्कार जो चाहिँ एसियाको नोबेल पुरस्कारको रूपमा रहेको छ एसियाको सबैभन्दा ठुलो पुरस्कारको रूपमा रहेको छ त्यो पुरस्कार प्राप्त गर्नुहुने व्यक्तित्व अझ भनौँ राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष आदरणीय गुरु महावीर पुनज्यूलाई चाहिँ प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरिकन विशेष अतिथिको रूपमा र काठमाडौँ जिल्ला त्याग सङ्घका पूर्व अध्यक्ष आदरणीय गुरु श्री गोपाल आचार्यज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आदरणीय अतिथिज्यूहरूलाई चाहिँ खाना लगाएर स्वागत गरिदिनु हुनका लागि यसै विद्यालयका आदरणीय विद्यार्थी बहिनीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरिकन ग्रामर स्कुल तथा कलेजका आदरणीय प्राचार्य गुरु र फिजनका पूर्व संस्थापक अध्यक्ष आदरणीय गुरु राजकुमार राई सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरिकन ग्रामर स्कुल तथा कलेजका एकेडेमिक डाइरेक्टर आदरणीय गुरु दिलेन्द्र राई सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरिकन दिनका सचिव नेपाल सेन्ट्रल हाई स्कुलका प्राचार्य आदरणीय गुरु र काठमाडौँ जिल्ला प्याक सङ्घका सहसचिव आदरणीय गुरु श्री सूर्य भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु पक्कै पनि हाम्रा आदरणीय अतिथिज्यूहरू चाहिँ आउँदै हुनुहुन्छ होला आउने क्रम जारी नै रहेको छ उहाँहरू आउनुहुन्छ हामी पक्कै पनि आसन ग्रहणको कार्यक्रमलाई चाहिँ निरन्तरता दिने नै छौँ आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विशेष गरेर नेपाली विषयका वरिष्ठ शिक्षक अझ भनौँ नेपाली विभागका चाहिँ एकदमै विद्वान प्रखर व्यक्तित्व आदरणीय गुरु गुरुराज तिमल सिन्हाज्यूलाई पनि अतिथिको रूपमा सरी तिमल सिन्हाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो बृहत विज्ञान प्रदर्शनी रहेको हुनाले चाहिँ अब म चाहिँ आजका प्रमुख अतिथि विशेष अतिथि
अतिथि जो त्यसै गरिकन दर्शक दीर्घामा यहाँ पाउनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ यस एन्सलर एकेडेमीको जो प्राङ्गणमा आयोजित बृहत विज्ञान प्रदर्शनीमा चाहिँ विद्यालयको तर्फबाट स्वागत छोटो मन्तव्य राखिदिनु हुनका लागि यसै विद्यालयका आदरणीय प्राचार्य गुरु श्री टङ्क लिम्बु सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम सम्पूर्ण उपस्थित महानुभाव वर्गहरूलाई मेरो तर्फबाट नमस्कार। आजका यस बृहत विज्ञान प्रदर्शनीका प्रमुख अतिथि महाबुद कुञ्जी, त्यस्तै गरेर विशेष अतिथिमा गोपाल सर र अन्य आमन्त्रित सरहरू र विद्यालयका सम्पूर्ण शिक्षक र आमन्त्रित उपस्थित सम्पूर्ण अभिभावकजीहरू, आज हाम्रो यो कार्यक्रम चाहिँ त्यति औपचारिक कार्यक्रम नभएको हुनाले हामीले यो छोटो मिठो मात्रै यहाँका औपचारिक कार्यक्रम दिन गरेका छौँ। र वास्तवमा आज हाम्रो यो कार्यक्रम भनेको हामीले हेर्ने र हाम्रा सम्पूर्ण यहाँ अध्ययनरत भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूले द्वारा निर्मित विज्ञान सम्बन्धी र त्यसभन्दा अन्य विशेष उपकरणहरूको हामी आज सम्पूर्ण हाम्रा आमन्त्रित पाहुनाहरूले हामीले देखाउन गइरहेछौँ। र यति मात्रै नभएर हाम्रो फुस फेस्टिभल पनि रहन्छ र सम्पूर्णलाई यो कार्यक्रममा यहाँलाई विद्यालयको तर्फबाट, विद्यालयको प्रशासनको तर्फबाट, विद्यालय परिवारबाट सम्पूर्ण हाम्रा अभिभावकजीहरू र आमन्त्रित पाहुनाहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, मैले धेरै आज भन्नुपर्ने यहाँ त्यति आवश्यकता छैन किन भन्दाखेरि हाम्रो धेरै फर्मल कार्यक्रम नभएको हुनाले यहाँहरूलाई यो कार्यक्रममा पाल्नुभएको छ, हाम्रो निमन्त्रणालाई एकदमै स्वीकार्नु भएको छ। यो कार्यक्रममा सम्पूर्ण उपस्थित मान्यजनहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण यहाँले चाहिँ अवलोकन गर्नुहोस् र हाम्रो फुट विभिन्न जन जन जात जातिहरूले ऐतिहासिक कालदेखि खाइआएको हामीले फुड पनि आज फुड फेस्टिभल पनि प्रदर्शनी गरेका छौँ, त्यसको पनि मजा लिनुहोस् भन्दै यो कार्यक्रममा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हस्त नमस्ते। र बृहत विज्ञान प्रदर्शनीको आज प्रमुख अतिथिको रूपमा म्यागसेस पुरस्कार, जुन चाहिँ एसियाको नोबेल पुरस्कारको रूपमा सबैभन्दा ठुलो पुरस्कारको रूपमा रहेको छ, उक्त पुरस्कार प्राप्त गर्नुहुने यसै नेपाल आमाका सुपुत्र आदरणीय गुरु महावीर फुन सर हुनुहुन्छ, जसले चाहिँ एसिया मात्र नभएर विश्व, नेपाल मात्र नभएर विश्वलाई चाहिँ आफ्नो सही छाप दिएर चाहिँ उक्त पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। त्यसै हुनाले आजका प्रमुख अतिथिको रूपमा रहनुहुने आदरणीय गुरु श्री महावीर फुन, शिक्षक शिक्षिकाजीहरू, अभिभावकजीहरू, भाइ बहिनीहरू, र आज यो कार्यक्रममा आमन्त्रित हाम्रो पाहुनाजीहरूलाई आज तपाईँहरूको यो प्राङ्गणमा भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ। भाइ बहिनीहरूलाई देख्दाखेरि झन् रमाइलो लाग्छ, किनभने यो जति पनि हामी जे पनि गरिरहेका छौँ यो भाइ बहिनीहरूको लागि र भाइ बहिनीहरू पछि आउने अरू भाइ बहिनीहरूको लागि गरिएको कुरा हो। र हामीहरू पनि कुनै जमानामा भाइ बहिनीहरू थियौँ, तर अहिले चाहिँ अलिक ठुलो भाइ बहिनी भयो। अब एउटा कुरा, यो जुन कुरा सबैलाई थाहा छ कि यदि यो संसारमा
विज्ञान तथा प्रविधि को विकास नभएको भए देखि अथवा नगरिएको भए देखि हामी के हुन्थ्यौ होला एउटा प्रश्न राख्न चाहन्छु सबैले यसो सोच्नुहोस् भन्नु पर्दैन किनभने हरेकले यो प्रश्नको जवाफ दिनु पर्दैन तर आफैले सोच्नुहोस् कि यो संसारमा जो विज्ञान तथा प्रविधिको कुरा छ र यसको विकास भएको छ भइरहेको छ यदि यो नभएको भए हामीहरू सबै अथवा यो संसारमा बस्ने सम्पूर्ण मानिसहरू के हुन्थ्यो पन्ध्र सेकेन्ड सोच्नुहोस् हामी के हुन्थ्यौँ कसैलाई यदि चिच्याएर भन्न मन लाग्छ भने चिच्याएर भने पनि हुन्छ यदि विज्ञान तथा प्रविधिको विकास नभएको भए हामी के हुन्थ्यौँ भने हामी चाहिँ बाँदर हुन्थ्यौँ रुखमा बस्थ्यौँ अथवा जङ्गलमा बस्थ्यौँ अब जङ्गलमा जे पाइन्थ्यो त्यो खाइन्थ्यो होला अनि बाँदर हुन्थ्यो बाँदरबाट हामीलाई जो मान्छे भनेर हामी भन्छौँ हामी आफूलाई यो चाहिँ केले भएको भन्दाखेरि विज्ञान तथा प्रविधिको विकासले भएको यो विज्ञान तथा प्रविधिको विकासले गर्दाखेरि विभिन्न चिजहरूको सुख सुविधाहरूको सिर्जना गरेको हुनाले हामी यहाँ जति पनि छौँ यहाँ अधिकांश व्यक्तिहरू छौँ हामी अहिले यहाँ धेरै जसो नेपालको कुनै न कुनै कुना काप्चाबाट बसाइ सराई गरेर अथवा सरेर यहाँ आएका छौँ यहाँ यहीँकै आदिवासी बासिन्दाहरू पनि हुनुहुन्छ होला तर अधिकांश अहिले जति पनि काठमाडौँमा छौँ त्यो चाहिँ के त भन्दाखेरि हामी कुनै न कुनै ठाउँबाट पहाडबाट अथवा कहीँबाट यहाँ सराई बसाइ सराई गरेर आएका छौँ त्यो के को लागि आएका छौँ भन्दाखेरि यही विज्ञान तथा प्रविधिको ले सिर्जना गरेको जुन सुख सुविधाहरू छन् त्यो सुख सुविधाहरू खोज्दै यहाँ आइरहेका छन् त्यस कारणले विज्ञान तथा प्रविधि किन चाहिन्छ भन्ने कुरामा अब यसमा बहस गरिरहनु पर्ने आवश्यकता देख्दिनँ आज तपाईँहरूले यो भाइ बहिनीहरूलाई चाहिँ एउटा हौसला दिएर भाइ बहिनीहरूलाई चाहिँ इन्करेज गरेर यो जुन प्रदर्शनीको आयोजना गर्नुभएको छ यो चाहिँ देख्दाखेरि धेरै खुसी लाग्छ विद्यालय भनेको अहिलेको जमानामा अब यसलाई चाहिँ कतिले के बनाएका छन् भनेदेखि विद्यार्थीहरू उत्पादन गर्ने एउटा ठाउँ बनाएका छन् एसएलसी पास गर्ने ल फलाना विद्यालयबाट यतिजना एसएलसी फर्स्ट डिभिजन डिस्टिङसनमा यसरी पास भयो कलेजहरू खोलिएको छ विभिन्न किसिमको कलेजहरू खोलिएको छ त्यहाँबाट चाहिँ हामी विद्यार्थीहरू उत्पादन गर्छौँ वर्षमा लाखौँ विद्यार्थीहरू हाई स्कुल पास हुन्छन् लाखौँ विद्यार्थीहरू चाहिँ कलेजमा पास हुन्छन् तर अब छोटकरीमा भन्ने हो भने हाम्रा अधिकांश विद्यालयहरू चाहे त्यो सामुदायिक विद्यालयहरू होस् चाहे चाहिँ निजी विद्यालयहरू होस् अधिकांश विद्यालयहरूमा देखिएको कुरा र अनुभव गरिएको कुरा के छ भने पाठ्यपुस्तक पढाउने विद्यार्थीहरूलाई घोकाउने घोकाएर जहाजमा चाहिँ राम्रोसँग लेखेर अनि राम्रो डिभिजन ल्याउने त्यही नै देखिएको छ अधिकांश विद्यालयहरू तर त्यस्तो किसिमको पढाइले चाहे त्यो विद्यालय स्तरको होस् चाहे कलेज स्तरको होस् कलेजमा त झन् के हुन्छ भन्दाखेरि सेमेस्टरको अन्तिम जाँच हुने बेलामा विद्यार्थीहरू 12-15 घन्टा पढेर पास हुन्छ अनि सेमेस्टरभरि के हुन्छ भन्दाखेरि खेलेर बिताउँछ यस्तो किसिमको पढाइले
देश चाहिँ उम्र लाग्दैन हामी पनि उम्र लाग्दैनौ हाम्रो समाज पनि उम्र लाग्दैन त्यस यदि देशलाई चाहिँ माथि उठाउने हो भने देशलाई चाहिँ समृद्धि बनाउने हो भने यस्तो किसिमका क्रियाकलापहरूमा पढाइ प्लस यस्ता किसिमका क्रियाकलापहरू जुन छन् विद्यार्थीहरूलाई चाहिँ सृजनशील बनाउने विद्यार्थीहरूलाई चाहिँ इनोभेटिभ बनाउने र उनीहरूलाई चाहिँ सोच्ने उनीहरूको जुन आइडिया छ दिमागलाई चाहिँ बढाउने किसिमका क्रियाकलापहरू हुनु अति जरुरी छ र आज तपाईँहरूले यही गर्नुभएको छ त्यही देखियो र यो राम्रो कामको सुरुवात हो यस्तो किसिमको सुरुवात हरेक विद्यालयहरूमा हुनु जरुरी छ किनभने पढाइ भन्ने कुरा त्यो किताबको पाठ्यपुस्तकको पढाइ भन्नेको जुन कुरा छ त्यसले मात्र हामीलाई पुग्दैन तर यही कुराको अभावमा चाहिँ हाम्रो नेपालीहरू हामी के छौँ भन्दाखेरि सृजनशील हुन सकेनौँ हामीले विज्ञान तथा प्रविधिको विकास गर्न सकेनौँ हामी अरूले विकास गरेको विज्ञान तथा प्रविधिको रस चाखेर बस्यौँ अथवा अरूले विकास गरेको विज्ञान तथा प्रविधिको उपयोग मात्र उपभोक्ता मात्र बन्यौँ त्यस कारणले गर्दाखेरि हाम्रो देशमा कुनै चिजको पनि उत्पादन हुन सकेन अहिले तपाईँहरूले हेर्नुहोस् तपाईँहरू आफैसँग हामी सबैले आफैले हेरौँ हामीले प्रयोग गर्ने चिजबिजहरू हामीले लगाएको रक्त कपडादेखि लिएर हामीले प्रयोग गर्ने चिजहरू सम्पूर्ण चिजहरू अधिकांश चिजहरू त्यो चाहिँ विदेशमा बनेको छ अहिले भर्खरै यहाँ बाटो यहाँ विद्यालयबाट निस्केर बाटोमा जानुहोस् त्यहाँ पसलमा गएर यसो हेर्नुहोस् कुनै पनि पसल चाहे त्यो सानो पसल होस् चाहे त्यो ठुलो सुपर मार्केट होस् कुनै पनि पसलमा गएर हेर्नुहोस् आफ्नो वरिपरिको वातावरणमा आफ्नो आँखाले देख्ने जति ठाउँहरूमा हेर्नुहोस् ती सबै चिजहरू हाम्रो देशमा बनेको छैन अधिकांश चिजहरू कति बनेको छन् त हाम्रो देशमा भन्दाखेरि मोटामोटी हिसाब गर्ने हो भने 90% भन्दा बढी चिजबिजहरू हामीले विदेशबाट आयात गरेर प्रयोग गर्छौँ अनि 5-7% चिजबिजहरू नेपालमा बनेका होलान् त्यो हेरै हुन्छ त्यो किन भयो किन चाहिँ त्यो 90% भन्दा बढी चिजबिजहरू विदेशको आए यहाँ किन चाहिँ यहीँ नेपालमै बनेको चिजबिजहरू किन धेरै भएनन् त्यसको एउटै कारण छ त्यसको कारण के हो भनेदेखि हाम्रो देशमा विज्ञान तथा प्रविधिको विकास भएन अनि हामी चाहिँ अरूको प्रविधि अरूले विकास गरेको प्रविधिमा चाहिँ भर पर्ने भयौँ त्यस कारणले यो हाम्रो देशमा विज्ञान तथा प्रविधिको विकास हुनु जरुरी छ त्यो विकास गर्नुको लागि अहिलेदेखि नै सानो बालबच्चादेखि नै हामीले बालबालिकाहरूलाई हाम्रो सन्ततिहरूलाई चाहिँ यो कुरा चाहिँ सिकाउनु पर्छ जबसम्म हामीले सिकाएर तलबाट सिकाउँदै लगेर माथिसम्म पुर्याउँदैनौँ र हाम्रै बालबालिकाहरूलाई हामी चाहिँ प्रयोग हामीले प्रयोग गरेर उनीहरूको जुन प्रतिभालाई चाहिँ फलाएर फुलाएर जबसम्म देशको विकास गर्नुपर्छ भन्ने किसिमको कदम हामी चाल्दैनौँ तबसम्म नेपाल कहिले पनि एउटा विकसित देश बन्दैन नेपाललाई विकसित देश बनाउने एउटै उपाय भनेको हामीले विज्ञान तथा प्रविधिको विकास हाम्रै सन्ततिहरूबाट नगरिकन सुखै छैन यो 100% सुख छैन त्यसै कारणले म भयो 2 वर्ष जति भयो नेपालको कुना काप्चामा डुलेर सबै जहाँ सम्भव हुन्छ त्यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलौँ राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि मद्दत गर्नुहोस् र यो जुन एउटा अभियान छ यो अभियानमा सबैले चाहिँ सहभागी हुनुहोस्
भनेर यो घाँटी पनि यत्रो नसा फुलाउँदै चाहिँ चिच्याउँदै हिँड्नु परिरहेको छ। यो जुन कुरा हरेक देशमा जुन कुरा सरकारले गरिरहेको छ र हाम्रो देशमा सरकारले गर्नुपर्ने कुरा जुन छ त्यो नगरेको हुनाले हामी आफैले चाहिँ एउटा जनस्तरबाट विज्ञान तथा प्रविधिको विकास गर्नको लागि आविष्कार केन्द्र भनेर एउटा घर होइन, यो एउटा अभियान हो। यो अभियानलाई चाहिँ देशको हरेक कुना काप्चामा पुर्याएर अनि प्रतिभा जसले प्रतिभा लिएर आउँछ, जस्तो आज यहीँ पनि तपाईँहरूले हेर्नुहोस् कति किसिमको प्रतिभाहरू यहाँ देख्नुहुन्छ, र त्यो प्रतिभाहरूलाई फलाएर फुलाउनको लागि एउटा वातावरण तयार गर्नु पर्यो। वातावरण मात्र तयार गरेर हुँदैन, उनीहरूलाई सकेसम्म चाहिँ उनीहरूको जुन विकास छ, बौद्धिक विकास छ, क्षमता छ, त्यो क्षमतालाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो। त्यही भएर नेपालको प्रतिभाशाली सन्ततिहरूलाई उनीहरूको प्रतिभालाई चाहिँ बढाएर फलाएर फुलाएर चाहिँ सहयोग गरेर देशलाई चाहिँ देशको आर्थिक विकास गर्नको लागि हामीले राष्ट्रिय आविष्कार केन्द्रको अभियान खोलिएको छ, र यो अभियानमा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ तिन किसिमको सहयोग मागिरहेका छौँ, तिन किसिमको दान मागिरहेका छौँ। र तिन किसिमको दानमा चाहिँ पहिलो दान के हो त भन्दाखेरि तपाईँहरूले यो बुद्धिको दान गर्नुहोस्, आफ्नो सिपको दान गर्नुहोस्, तपाईँहरूसँग के कस्तो किसिमका आइडियाहरू छन् त्यो दान गर्नुहोस्। त्यो दान भनेर आएर हामीलाई दिनुहोस् भनेको होइन, तपाईँहरूले आज यो जुन कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रम राख्नको लागि यो आयोजना गर्नको लागि त अभिभावक वर्गहरू शिक्षक वर्गहरूले यो विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई साना साना विद्यार्थीहरूलाई इन्करेज गर्नु पर्यो, आइडिया दिनु पर्यो। त्यो चाहिँ हो बुद्धिको दान, बुद्धिको दान गर्नुहोस्, सिपको दान गर्नुहोस्, र यो चाहिँ सबभन्दा ठुलो दान हुन्छ। दोस्रो दान चाहिँ हामीले मागेको दान चाहिँ के हो भने एकपटकको लागि आर्थिक दान गर्नुहोस्, किनभने यो अनुसन्धान तथा विकास भन्ने कुरा यो धेरै खर्चिलो चिज हो, यसको लागि हामीले एकदमै पैसाको खोलै बगाउनु पर्छ। पैसाको खोला नभएसम्म अनुसन्धान तथा विकास भन्ने कुरा हुँदैन। हाम्रो देश नेपालमा अनुसन्धान तथा विकासको लागि पैसाको खोला त होइन, एक रुपियाँ पनि खर्च गरेको छैन भन्ने हुन्छ। यति कन्जुस छौँ हामी नेपालीहरू अनुसन्धान तथा विकासको लागि। जबसम्म हामी यो कन्जुसै गर्छौँ तबसम्म नेपाल कहिले पनि अगाडि बढ्दैन। त्यस कारणले एकपटकको लागि सकेको आर्थिक दान गर्नुहोस्, र त्यो आर्थिक दानबाट हामीले यस्ता किसिमका केन्द्रहरू, विभिन्न केन्द्रहरू नेपालको हरेक ठाउँहरूमा बनाएर जहाँ कि भाइ बहिनीहरूले केही गर्न चाह्यो भने उनीहरूलाई आर्थिक सहयोग दिनु पऱ्यो भनेदेखि, उनीहरूलाई कुनै किसिमको औजार, कुनै किसिमको सामानहरू दिनु पऱ्यो भनेदेखि त्यो हामीले दिने अहिले पनि दिइरहेको छौँ। अहिले हामीले के गरिरहेको छौँ भने कसैले कुनै नयाँ आइडिया लिएर आयो, केही गर्छु भनेर आयो भने उसलाई कति पैसा चाहिन्छ, ल लैजाऊ, के कस्तो किसिमको सामान चाहिन्छ, ल किनिदिने, हामीलाई लिस्ट देऊ, अनि त्यो सामान नेपालमा पाउँछ कि पाउँदैन, पाउँदैन भने नेपालमै किन्ने, पाउँदैन भने विदेशबाट कहाँबाट झिकाएर ल्याउने, हामी झिकाइदिन्छौँ, झिकाइरहेको छ। उनीहरूलाई काम गर्नको लागि चाहिँ कुनै ल्याब चाहियो, ठाउँ चाहियो भन्ने ठाउँ बनाइदिइरहेको छ। यस्तो किसिमले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र तेस्रो किसिमको दान भनेको चाहिँ हामीले तपाईँहरूलाई मागेको दान समयको दान हो। समयको दान भन्नाले हप्तामा 30-40 मिनट समय दिएर आफ्नो छिमेकी, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्रसँग यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा यो अभियानलाई चाहिँ अगाडि बढाइदिनुहोस्। यो तिन किसिमको दान मागेर हामी अगाडि बढिरहेका छौँ। र भोलि आज यहाँ जुन भाइ बहिनीहरूले जुन प्रदर्शनीहरू गरिरहनु भएको छ, उहाँहरू चाहिँ भोलि चाहिँ ठुलो भएर अलि अथवा अहिले नै पनि केही फरक पर्दैन, सानोले सानो केटाकेटीहरूको दिमाग नआउने भन्ने हुँदैन, उनीहरूलाई अहिले नै पनि कुनै किसिमको एकदमै इनोभेटिभ
एकदमै क्रिएटिभ किसिमका अनुसन्धानहरू आविष्कारहरू गर्ने यदि आइडिया छ र सहयोग चाहिन्छ भने सकेसम्म तपाईँहरूले गर्नुहोस् तपाईँहरूबाट हुन सकेन र त्यस्तो किसिमको इनोभेसनहरूलाई चाहिँ सहयोग गर्नुपर्ने भयो हाम्रो हामीले गर्नुपर्ने भयो भनेदेखि हाम्रो तर्फबाट हामी सहयोग गर्छौँ यही हो मैले भन्नुपर्ने कुराहरू मैले यहाँ चाहिँ केही हाम्रो यो आविष्कार केन्द्रको केही यो पर्चाहरू चाहिँ यहाँ छोडेर जान्छु तपाईँहरूले चाहिँ यदि के अरे यो इच्छा छ भनेदेखि लिएर पढ्नुहोस् र अर्को कुरा के हो भन्दाखेरि आविष्कार केन्द्रको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने कुनै पनि समयमा कहीँ पनि हामी चाहिँ उपलब्ध हुन्छौँ अनि त्यति बेला नै हामीले छलफल गरौँला यदि भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु किनभने अब म 15 मिनटभित्रमा यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ धन्यवाद धन्यवाद आदरणीय गुरु महावीर फुनसरलाई निकै एकदमै सारगर्भित विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मननयोग्य आफ्ना मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ अब भने म अलिकति अतिथिको आसन ग्रहणतर्फ लग्न चाहन्छु सरस्वती मावि कोटेश्वरका आदरणीय प्राचार्य गुरु श्री पुष्पराज कुमार सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरिकन यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरु विनोद केसी सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भनेदेखि अतिथिकै रूपमा हेरिटेज स्कुल त्यस्तै गरिकन दिनका सहकोषाध्यक्ष आदरणीय गुरु श्री राजेश लिम्बू सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अब भने म तपाईँहरू सम्पूर्णको ध्यान आजको विशेष अतिथिको रूपमा रहनुभएका काठमाडौँ महानगरपालिकाका संस्थापक विद्यालयका शैक्षिक विभागका संयोजक त्यस्तै गरिकन माउन्ट ग्लोरी स्कुलका संस्थापक प्रिन्सिपल र काठमाडौँ जिल्ला ट्याप्सनका पूर्व अध्यक्ष आदरणीय गुरु श्री गोपाल आचार्यज्यूलाई चाहिँ संक्षिप्तमा एकदमै छोटो सानो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु एन्जलड स्कुलले आयोजना गरेको यो विज्ञान तथा विविध प्रदर्शनी कार्यक्रमका प्रमुख अतिथि महावीर पुन्ज्यू यस विद्यालयका प्रिन्सिपल टङ्क लिम्बुज्यू मञ्चमा आसिन काठमाडौँ प्याप्सनका सहसचिव सूर्य भण्डारी सर ग्रामर स्कुलका प्रिन्सिपल मेरा अनन्य मित्र राजकुमार राईज्यू यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत मञ्चमा उपस्थित अन्य विद्यालयका प्रिन्सिपल एवं हेड सर मित्रहरू र यो स्कुलको कम्पाउन्डमा बडा उत्साहका साथ आफ्ना नानीहरूका क्रिएटिभ यो प्रदर्शनीहरू अवलोकन गरिराख्नुभएका आदरणीय अभिभावक जीवहरू र व्यस्त भएर आफ्नो कलालाई डिल गरिराखेका सो गरिराखेका विद्यार्थी भाइ बहिनीहरू यो विद्यालयका कर्मठ शिक्षक शिक्षिका मित्रहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट सिङ्गे काठमाडौँ महानगरपालिकाका निजी स्कुलहरूको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु कोटेश्वरमा उभिएको यो एन्जलर स्कुलले मैले कहिलेकाहीँ मिडियाहरूबाट अनि टङ्क सर मेरो एकदम अनन्य मित्रको रूपमा साथीको रूपमा हुनुहुन्छ हरेक कुराहरू सेयर हुन्छ हाम्रा बिचमा र जुन किसिमले एउटा विशेष पहिचानका साथ यो स्कुल यो कोटेश्वरको यो महत्त्वपूर्ण ठाउँमा यो उभिएको छ वास्तवमा यसले ह्यान्डराइटिङमा यसले एउटा पहिचान बनाउन सफल भएको छ यहाँका विद्यार्थीहरू काठमाडौँमै यसको पहिचान छ त्यसै गरी विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा यसको पहिचान छ यो अन्य स्कुलहरूमा आफ्ना कम्पिटिसनहरू लिएर गयो भने पनि यसले धेरै ठाउँहरूबाट सर्वोत्कृष्ट हासिल गरेर फर्किएको यसको एउटा इतिहास छ र अहिले पनि त्यसलाई निरन्तर यसले कायम राखेको छ र शैक्षिक क्षेत्रमा पनि यसको एउटा राम्रो महत्त्वपूर्ण योगदान रहँदै आएको छ यो देशका सबै खालका नागरिकहरू उत्पादन गर्ने कुरामा
सुरुदेखि अन्त्यसम्म आजसम्म आइपुग्दाखेरि कति विद्यार्थीहरूलाई एसएलसी दिलायो, कति इन्जिनियर बने होलान्, डाक्टर बने होलान्, समाजसेवी बने होलान्, पोलिटिसियन बने होलान्, विभिन्न प्राविधिकहरू बने होलान्। यो सबै यो विद्यालयको कन्ट्रिब्युसन हो जसले समाजमा त्यस्ता खालका विद्यार्थीहरू त्यस्ता खालका नागरिकहरू उत्पादन गरेर छोडिदिएको छ। कति अन्तर्राष्ट्रिय क्षेत्रमा संसारमै उत्कृष्टता हासिल गरिराखेका विद्यार्थीहरू पनि हुन सक्छन्। त्यसो भएको हुनाले यो सबै खालको कुरामा यो स्कुलको एउटा योगदान, समाजप्रतिको योगदान, देशप्रतिको योगदान र अन्तर्राष्ट्रियप्रतिको योगदान एउटा महत्त्वपूर्ण छ। आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, वास्तवमा हामी सबै मानिसहरू कहिले पनि चुच्चोरोमा नपुग्ने पहाड हामी चढिरहेका छौँ। हामी एकपछि अर्को प्रगति गर्न चाहन्छौँ, आजभन्दा भोलि बेटर बन्न चाहन्छौँ। हिजोका दिनहरू बिते, हिजोका दिनहरू पास्ट भए हामी शिक्षाको रूपमा मात्र लिन सक्छौँ। हिजोकै दिनका लागि घोत्लिएर समय बर्बाद गरेर हामी रहन सक्दैनौँ र भोलि कसैलाई निश्चित पनि छैन। मान्छे बाँच्ने र मान्छेले गर्ने भनेको आज हो, अहिले नै हो। यो आज भन्ने एउटा महत्त्वपूर्ण गिफ्ट हामीले पाएका छौँ। हामी बिहान झुरुक्क उठ्ने बित्तिकै संसारका धेरै मान्छेहरू ओछ्यानमै बितिराखेका हुन्छन्, तर हामीले महसुस गर्छौँ हामी ओछ्यानमा हामी बिउजेका छौँ भने त्यो दिन भनेको आज हो। त्यस कारण हामीले आजकै दिनमा महत्त्वपूर्ण कामहरू गर्न सक्यौँ भने त्यसले भोलिलाई सुन्दर बनाउनेछ। यो कारणले पनि हामी कहिल्यै पनि चुच्चोरोमा नपुग्ने, किनभने चुच्चोरोमा पुगिसकेपछि कि त हामी त्यहीँ अडिन सक्नु पर्यो, होइन भने हामी तलै झर्नुपर्छ। त्यसो भएको हुनाले यो चुच्चुरो बिनाको पहाड, प्रगतिको पहाड हामीले चढिरहने हो। हामी लगातार नथाकिकन आफ्नो मिसनमा अगाडि बढिराख्ने हो। र यो सन्दर्भलाई हेर्ने हो भने यो स्कुलले यस्तै खालका चाहिँ कार्यक्रमहरू गर्दै आएको छ। अहिले मैले यहीँ यसो सरसर्ती सबै हेर्न घुम्न त पाइए छैन, अहिले पछाडि गरौँला, तर जे देखिँदैछ यहाँ हाम्रा नानीहरूले जे खालका चाहिँ चिजहरू आफ्नो अगाडि राखेर आफ्नो अभिभावकहरूलाई बुझाउने प्रयत्न गरिराख्नु भएको छ, यो एउटा महत्त्वपूर्ण क्रिएसन हो। यो धेरै राम्रो क्रिएसन हो, यसमा धेरै लगानी छ, खर्च छ, समय छ। जति मान्छे उन्नति स्तरको हुँदै गयो उति उसका चाहिँ सोचाइका दायराहरू आउँछन्, सजिलो छैन, धेरै महत्त्वपूर्ण काम हो। अब यस्तो काम हुँदाहुँदै पनि अहिले एउटा क्वेसन उठेको छ, त्यो क्वेसन के उठेको छ भने विगतमा पनि उठ्ने गर्थ्यो कि निजी स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू अङ्ग्रेजी मिडियमका हो नि, सबै विदेशको लागि उत्पादन भइरहेका छन्, अनि सामुदायिक स्कुलका विद्यार्थीहरू चाहिँ नेपाली मिडियममा पढिराखेका छन् भन्ने दुई खालका नागरिकहरू यो मुलुकमा उत्पादन भइराखेका छ भन्ने एउटा आरोप हामी माथि थियो। तर अब यो आरोप आफैमा खण्डन हुन पुगेको छ। अहिले सामुदायिक स्कुलको एउटै छानाभित्र एउटा रुममा इङ्ग्लिस मिडियममा पढाइ हुन्छ शुल्क लिएर, र अर्को छानामा अर्को क्लासरुममा नेपाली मिडियममा पढाइ हुन्छ। तर हामीले हाम्रो निजी स्कुलभित्र हामीले एउटा कक्षा कोठामा नेपाली मिडियममा पढाउने अनि त्यही क्लास अर्को सेक्सनमा गएर चाहिँ इङ्ग्लिस मिडियममा पढाउने निजी स्कुलले गर्दैन। सबै मतलब चाहिँ यो स्कुलमा भर्ना हुने सबै विद्यार्थीहरूलाई एउटै मिडियममा हामी शिक्षा दिन्छौँ। त्यो मिडियम भनेको नेपाली, सबैको साझा भाषाको रूपमा नेपाली छ, आफ्ना मातृभाषाहरू पनि छन्। यो सबैलाई सम्मान गर्दै सबै आमाहरूले बोल्ने, सबै बाबाहरूले बोल्ने र समाजमा सबै खालका मान्छेहरूले बोल्ने आफ्ना मातृभाषा र साझा नेपाली भाषालाई सम्मान गर्दै अङ्ग्रेजी भाषालाई हामीले प्राथमिकता दिएकै हो। यो समयको माग हो, यो चाहिँ युगको माग हो। यही वेब, यही खालको मागलाई एड्रेस हुन नसक्दाखेरि करिब करिब 35-36 सालबाट नेपालमा निजी स्कुलहरूको वास्तवमा स्थापना हुन थाल्यो र आजसम्म हामी त्यही यात्रामा लगातार हामी अगाडि बढिरहेका छौँ। र बडा जिम्मेवार बोधका साथ यो देशका नागरिकहरूलाई कुनै पनि क्वालिटी शिक्षा खोज्नको निम्ति विदेशतिर भौतारिन नपरोस्, विदेश जान नपरोस्, स्वदेशमै क्वालिटी एजुकेसन दिएर युगले मागेको, संसारले मागेको शिक्षा हामीले नेपालमै दिन सक्छौँ भनेर त्यो खालका चाहिँ नागरिकहरू हामी उत्पादन गर्ने कामहरू गरिराखेका छौँ। र यो एन्जलड स्कुलले पनि त्यही काम गरिराखेको छ, किनभने नेपालमा खोलिएका विविध स्कुलहरूमध्ये, बोर्डिङ स्कुलहरूमध्ये, इङ्ग्लिस मिडियम स्कुलहरूमध्ये यो पनि एउटा स्कुल हो। यो अनेकमा एक हो, कुनै
संख्या थप्नको लागि खोलिएको स्कुल होइन, केही गर्नको निम्ति, समाजलाई केही दिनको निम्ति, समाजलाई कुनै सिप दिनको निम्ति अघि धेरै एउटा मार्मिक कुराहरू, सार्वजनिक कुराहरू आजका प्रमुख अतिथि महावीर पुञ्जीले यहाँ भन्नुभएको छ। उहाँले भनेका कुराहरूलाई साँच्चै नै दङ्गम गर्ने हो भने धेरै महत्त्वपूर्ण कन्ट्रिब्युसन र योगदान निजी स्कुलहरूले यो मुलुकलाई दिएको छ। अब अहिले यदा कदा विविध कुराहरू पनि हामीले सुन्दैछौँ, तर कुनै सम्भावना छैन त्यो। अहिले 10,000 चाहिँ प्रिन्सिपलहरू छन्, तिनको व्यवस्थापन राज्यले कहाँ गर्छ? 2.5 लाख शिक्षा कर्मचारीहरू चाहिँ निजी स्कुलहरूमा पठन पाठन गरिरहेका छन्, तिनको व्यवस्थापन राज्यले कहाँनिर गर्छ? 25 लाख विद्यार्थीहरू निजी स्कुलहरूमा पढिराखेका छन्, अहिले तत्कालै राज्यले त्यसको व्यवस्थापन कहाँ गर्न सक्छ? र 10,000 स्कुलहरू छन्, अहिले स्कुलहरू कम छन्। काठमाडौँको एउटा डाटालाई हेर्ने हो भने 185 सामुदायिक स्कुलहरू छन् भन्ने डाटा छ, र 10,000 हाम्रा स्कुलहरू छन्। त्यसो भएको हुनाले यसलाई तुरुन्तै अहिले नै मतलब चाहिँ त्यो खालको ढङ्गले निजी स्कुलहरूप्रति चाहिँ जुन खालका कुराहरू बजारमा आइपुगेका छन्, आउँदैछन्, अहिले नै त्यो खालको अवस्था छैन। अब प्रति विद्यार्थी कस्टका आधारमा भोलि राज्यले भौचर प्रणाली लगाउन सक्छ, थुप्रै यता नीतिगत कुराहरू छन्। आजको यो बेगल खालको कार्यक्रम भएको हुनाले यी सबै कुराहरू यहाँ अहिले सम्भव छैन। यस्ता खालका अन्तर्क्रियाहरू हाम्रा बिचमा हुन जरुरी छ, अभिभावकज्यूहरूले पनि बुझ्न जरुरी छ, समाजले बुझ्न जरुरी छ, देशले बुझ्न जरुरी छ। त्यसो भएको हुनाले यी पछि तपसिलमा गर्दै गरौँला। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा टङ्क सरले आमन्त्रण गरेर 2-4 शब्द राख्ने र यहाँको अवलोकन गर्ने मौका जुन दिनुभएको छ, यसप्रति म मेरो आफ्नो स्कुलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सम्पूर्ण अभिभावकज्यूहरू, यहाँहरूको आजको दिन महत्त्वपूर्ण रहँदै आयो र पछि भरेसम्म रहनेछ भन्ने मैले अपेक्षा गरेको छु, र यो आजको प्रदर्शनी कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् यही शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। बृहत विज्ञान प्रदर्शनीका विशेष अतिथिको रूपमा पनि हेर्नु भएको छ। अब भने हामी ढिलो नगरिकन आजका प्रमुख अतिथि जो म्यागसेस पुरस्कार एसियाको डबल पुरस्कारको रूपमा रहेको छ, त्यो पुरस्कार प्राप्त गर्नुहुने आज नेपालका एउटा असल सपुत महावीर पुनज्यूलाई चाहिँ यस विद्यालय र विज्ञान प्रदर्शनीको, यो बृहत विज्ञान प्रदर्शनीको तर्फबाट चाहिँ आदरणीय यसै विद्यालयका प्राचार्य गुरुबाट चाहिँ हामी मायाको चिनो हस्तान्तरण गर्दैछौँ। अलिक ताली पुगेन जस्तो, जोरदार तालीले वास्तवमा विश्वलाई नेपाल चिनाउने व्यक्तित्व हुनुहुन्छ उहाँ महावीर पुन, होइन? आज बुद्धको कार्यक्रम पनि रहेको छ, विश्व शान्ति छर्ने काम बुद्धले गरेका थिए भनेदेखि उहाँलाई चाहिँ यो आज हाम्रो एन्सलर एकाडेमीको यो एक्जिबिसन, त्यसो त साइन्स एक्जिबिसन भनिएको छ, बृहत विज्ञान प्रदर्शनी भनिएको छ, विज्ञान प्रदर्शनी नभइकन बृहत प्रदर्शनी नै हामीले यहाँ चाहिँ राखेका छौँ। सुरुमा हामीले चाहिँ आर्ट एन्ड क्राफ्ट, त्यस्तै गरिकन हामीले विद्यार्थी भविनाहरूले नै तयार पारेका विभिन्न तस्विरहरू, त्यस्तै गरिकन विद्यार्थी भविनाहरूले नै खिचेका फोटाहरूलाई चाहिँ प्रदर्शनीको रूपमा त्यहाँ कक्षामा राखेका छौँ। त्यसपछि हामी साइन्स एक्जिबिसनका लागि यो ग्राउन्डमा, मेन ग्राउन्डमा आउँछौँ। ग्रुपमा चाहिँ राखिएको छ, तसर्थ त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ अवलोकन गरिदिनु हुनका लागि आफूलाई मन परेका कुराहरू चाहिँ तपाईँहरूले खान सक्नुहुनेछ, त्यहाँ त्यो खाइदिनु हुनका लागि म अघि बढ्न गर्न चाहन्छु। र म भन्न चाहन्छु अर्को के भन्दाखेरि, आज हामीले विशेष रूपमा है यहाँ आर्ट एन्ड क्राफ्ट साइन्स एक्जिबिसन फुल फेस्टिभल मात्र नभएर हामीले फ्री फिल्म पनि तपाईँहरूलाई देखाउनेछ, है? 3D फिल्म को त्यो चाहिँ हामीले चाहिँ विशेष गरेर तपाईँहरूलाई चाहिँ यहाँ जुन हामीहरूको चाहिँ स्मार्ट क्लास रहेको छ, त्यो क्लासमा चाहिँ तपाईँहरूले त्यहाँ बसेर चाहिँ 3D मुभी पनि हेर्न सक्नुहुनेछ, त्यसको व्यवस्था पनि हामीले गरेका छौँ। र त्यो आदरणीय यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई चाहिँ जानकारी नहुन सक्छ, तसर्थ त्यहाँ गएर पनि त्यो अवलोकन गरिदिनु हुनका लागि र मिठा मिठा खानाका परिकारहरूको स्वाद पनि लिइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले हाम्रा दृश्य हेर्नुहुनेछ, हाम्रा विद्यार्थी भविनाहरूले हेरेका विभिन्न विज्ञान सम्बन्ध कुराहरू हुनेछन्, हाम्रै विद्यार्थी भविनाहरूले तयार पारेका विभिन्न तस्विरहरू, खिचेका तस्विरहरू हुनेछन्, हाम्रै विद्यार्थी भविनाहरूको हातबाट पाकेको विभिन्न परिकारहरू पनि हुनेछन्।
लिनुहोस् आँखालाई पनि स्वाद दिनुहोस् मुखलाई पनि स्वादिष्ट बनाएर चाहिँ मुखलाई पनि स्वाद दिनुहोस् भन्दै र साथसाथै यहाँ हामी देखिरहेका छौँ पूर्व कट्टीको छेउमा विभिन्न जात जातिका लोकप्रिय बास जिज्ञासा भनेदेखि त्यो पनि चाहिँ ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु धन्यवाद Gracias.
आफै बनाएको हो यो निकै मिठो जस्तो छ के के हो यो त्यसलाई के भन्छ त्यसलाई पकौडा चिप्स आफै बनाएको हो त्यो मकैको यो भित्र मकै हालेको छ होइन त्यसको ठ्याक्क हाम्रो टिपिकल नाम चाहिँ हामीले पनि थाहा भयो मकैको मकैलाई उसिनेर त्यसको पेस्ट बनाएर अगाडि पिनेको अनि त्यसपछि त्यसलाई उसिनेको फेरि उसिनेको अनि पेस्ट बनाएर यसमा चाहिँ मासु छ है पर्क मासु पिकको मासु हो है यो पनि याङ्गै नै हो यो दुइटा चाहिँ अचार हो याङ्गै अनि यो चाहिँ किनेमा हो किनेमा अनि यो अचार हो यो चाहिँ चाम्रे अनि यो दुइटा चाहिँ अचार आफैले बनाएको हो
यो हुँदैन सर यो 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 Thank you.